आज म तपाईँलाई बिएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईँहरूलाई यो अभिभावकका लागि शिक्षा मनोविज्ञानको आवश्यकता निड अफ एजुकेसन साइकोलोजी फर प्यारेन्ट्स भन्ने यो टपिकमा चाहिँ आज म तपाईँलाई चाहिँ मेन पोइन्टहरू नोटको यो नोट सेयर गर्न गइरहेको छु। यसमा थोरै पोइन्टहरू चाहिँ रहेको छन्। यो अभिभावकका लागि शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ भन्ने कुरा चाहिँ यसमा रहेको छन्। यो म तपाईँलाई सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ यहाँनिर चाहिँ रहेको छ, आफ्ना बालबालिकाको शारीरिक, मानसिक, सामाजिक, शैक्षिक र व्यावहारिक विकासका आवश्यकता अनुसारको सहयोग र मद्दत गर्न। दुई नम्बर, बालबालिकाका तह अनुसारका आवश्यकताहरूको अध्ययन गरी उपयुक्त व्यवहार गर्न। तिन नम्बर, कुन समाज, स्थान र परिवेशमा कस्तो व्यवहार उपयुक्त हुन्छ भन्ने सिकाउन। त्यसै गरी विभिन्न वातावरणसँग जानकार गराई प्रेरणा प्रदान गर्दै मानव विकासको बाटोमा अघि बढाउन। त्यसै पाँच नम्बरमा, बालबालिकाहरूलाई समग्र पक्षको विकास गराउन आदि। यसमा चाहिँ थोरै रहेको छन्, अरू पनि तपाईँले चाहिँ यसमा थप्न सक्नुहुन्छ। त्यसै गरी बालबालिकाका शारीरिक, मानसिक, संवेगात्मक, व्यवहारिक, क्रियात्मक, शैक्षिक, सामाजिक सबै विकासहरूमा कसरी सहयोग पुर्याउने भनी शिक्षा मनोविज्ञानले अभिभावकहरूलाई मार्गदर्शन गर्दछ। यो चाहिँ एकदम थोरै रहेको छ। यसमा चाहिँ पाँचवटा चाहिँ पोइन्टहरू चाहिँ रहेको छन्। अरू पनि तपाईँले चाहिँ पोइन्टहरू यसमा थप्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र यो अभिभावकहरूका लागि चाहिँ शिक्षा मनोविज्ञानको आवश्यकता चाहिँ किन पर्दछ, के कुराहरू चाहिँ छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अरू पनि नोट गर्न सक्नुहुन्छ। यो पनि तपाईँले चाहिँ नोट गर्नुहोस्, यसलाई चाहिँ तपाईँले चाहिँ याद गरेर अनि यो नोट गरेर यसलाई याद गर्नुहोस् र यो टपिकमा तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको टपिकहरूमा पनि म तपाईँलाई चाहिँ नै नोट सेयर गर्न गइरहेको छु। यो चाहिँ युनिट वानको चाहिँ अन्तिम टपिक चाहिँ यो रहेको छ, अभिभावकहरूका लागि चाहिँ शिक्षा मनोविज्ञानको आवश्यकता भन्ने यो चाहिँ अन्तिम टपिक रहेको छ। र आउने समयमा अरू युनिट टूको म तपाईँलाई चाहिँ यसरी नै मेन पोइन्टहरूको भिडियो चाहिँ सेयर गरिदिन्छु। र यो सब्जेक्टसँग सम्बन्धित सल्युसन चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु। क्वेसनहरू त मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु। त्यो तपाईँले चाहिँ त्यहाँबाट चाहिँ प्र्याक्टिस गर्न, क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ, सल्युसनहरूबाट आइडिया लिन सक्नुहुन्छ। यसमा चाहिँ छन् यो यसको चाहिँ मैले सेयर गरिसकेको छु, तपाईँले चाहिँ प्र्याक्टिस गर्न पढ्न तपाईँले चाहिँ सक्नुहुन्छ। हुन्छ, आजले यति नै। आउने समयमा अरू बाँकी रहेको कुराहरू सेयर गर्ने नै छु। तपाईँसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।